सर्वप्रथम त मैले लाल इन्टरटेनमेन्टलाई धेरै धेरै हृदयदेखि नै नमस्कार गर्न चाहेँ, त्यो एउटा अवसर दिनुभयो। प्रोग्राममा जुन किसिमको मोटिभेसनलहरू दिनुभयो अथवा तालिम दिनुभयो, विगतको भन्दा अलिकति फरक छ र धेरै दर्शकहरूले चाहिँ बुझ्नुहुनेछ कि वास्तवमै डिक्सन कम्पनी के रहेछ, डिक्सन कम्पनीलाई हामीले कस्तो प्रकारले हेर्नुपर्ने रहेछ। जो आज प्रोग्राम दिनुभयो तपाईँले, यसबाट अडियन्स हाम्रो लिडरहरूलाई के कति सिकाउन सफल हुनुभयो, तपाईँले दिएको तालिमले के कस्तो परिवर्तन ल्याउला त? You are watching Lal Entertainment. नमस्कार दर्शकबिनहरू, तपाईँले हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट युट्युब च्यानल र हामी आज यतिखेर साउदी अरबको दमाम स्थित होटल प्यारागोनामा छौँ। यहाँ डिएक्सन कम्पनीले एउटा प्रोग्राम गरेको थियो, सेमिनार, जसमा लिडरसिप ट्रेनिङ थियो। त्यहाँ हामी आइपुगेका छौँ र यहाँ हामीले लिडरसिपको प्रोग्राम पनि भिडियो सुट गरेका छौँ, त्यो तपाईँले हेर्नुहुनेछ। त्यस क्रममा हामीसँग एकजना लिडर सर हुनुहुन्छ, केही प्रश्न छ मेरो उहाँसँग। तपाईँलाई स्वागत छ हाम्रो लाल इन्टरटेनमेन्ट। हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ मलाई केही अवसरहरू दिनुभयो। सर्वप्रथम हजुरको नाम र? मेरो नाम अर्जुन बास्तोला, म गोराद छापादेखि नेपाल र अहिले साउदी अरब दमाममा छु। आज हामीले देख्यौँ यहाँ लिडरसिप प्रोग्रामहरू भयो, एकदमै उत्साहजनक दर्शकको पनि माहौल देख्यौँ। मेरो प्रश्न यस प्रकारको छ, तपाईँले लिडरसिप ट्रेनिङ दिनुभयो, गराउनु भयो, यसबाट सिकाउन सफल के हुनुभयो? जो आज जो प्रोग्राम दिनुभयो तपाईँले, यसबाट अडियन्सलाई हाम्रो लिडरहरूलाई के कति सिकाउन सफल हुनुभयो? विशेष त सर्वप्रथम म लाल इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मलाई पनि केही कुराहरू बोल्ने अथवा केही कुराहरू बुझ्ने मौकाहरू दिनुभयो। त्यसको लागि विशेष त सबैभन्दा सर्वप्रथम लाल इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद र आज उपस्थित सम्पूर्ण हाम्रा स्वास्थ्यप्रेमी साथीहरू, दर्शक श्रोताहरूमा मेरो हृदयदेखि नै नमस्कार। र विशेष त आजको प्रोग्राम चाहिँ किन हामीले चाहिँ एउटा नेतृत्व गरेर कसरी अगाडि बढ्ने र विशेष त नेतृत्वको भूमिका के हुन्छ र लिडरसिपै वास्तवमा के हो र हामीले चाहिँ कस्तो खालको एउटा निर्णयात्मक चाहिँ भूमिकाहरू चाहिँ यसबाट चाहिँ हामीले निभाउनुपर्छ भन्ने विषयमै थियो। विशेष त मलाई लाग्छ राम्रैसँगले मैले गर्न सफल भएको छु भन्ने मेरो चाहिँ एउटा अनुमान। धन्यवाद। आजको कार्यक्रम विशेषता के थियो? विशेषता भनेको चाहिँ हाम्रो एउटा जुन अहिलेको प्रवासको बसाइ छ, एक अर्को कुरा भनेको स्वास्थ्यको चपेटा, यो आम मानिसमा हुने चाहिँ एउटा समस्या हो, प्रबल समस्या हो र त्यसको लागि भनेको चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि विशेष त आर्थिक एउटा अर्थतन्त्र बलियो बनाउनको लागि, आर्थिक हिसाबमा सबल हुनको लागि, त्यसको बिगुल फुक्नेर एउटा अर्थतन्त्र सबल बनाउनको लागि त्यो नारा लिएर हामी अगाडि बढेका छौँ। दोस्रो कुरा, डिएक्सन इन्टरनेसनलले चाहिँ हामीलाई त्यो कुराहरूमा थप सपोर्ट पुऱ्याइरहेको अवस्था छ र भोलिको दिनमा यो प्रवासी जीवनमा चाहिँ आम हाम्रा नेपाली दाजुभाइहरूले चाहिँ भोलिको दिनमा आफू यहाँबाट स्वदेश फर्किँदाखेरि पनि विभिन्न प्रकारका समस्याहरू चाहिँ नहोस् र आर्थिक स्वतन्त्रता पाउन सकोस् भन्ने मेन उद्देश्य हो। यहाँ मेरो एउटा प्रश्न एउटा लास्ट अझै पनि छ, त्यो बिचमा मैले अलिकति केही कुरा राख्न चाहेँ। साउदी अरब एकदमै कानुनले घेरिएको देश है, यहाँको नियम पालना एकदमै गर्नुपर्ने हुन्छ र पछिल्लो समयमा साउदीमा कम्पनीहरू पनि बन्द भइरहेका छन्, कई नेपालीहरूलाई कम्पनीले घर पठाएको छ भने अहिले पुलिस प्रशासनको पनि एकदमै टाइट छ होइन, र खुलेआम हामीले प्रोग्रामहरू गर्न सक्दैनौँ है। त्यस्तो यस्तो कन्डिसन पनि तपाईँहरूले आज प्रोग्राम गर्न सफल हुनुभयो के कसरी? विशेष त हामीले यहाँको रुल्स एन्ड रेगुलेसनलाई पनि फलो गर्नुपर्ने नै हुन्छ, किनभने कानुनकै हिसाबमा हामी कानुन विपरीत हामी जाँदैनौँ, जानु पनि हुँदैन। तर त्यस हिसाबमा पनि के छ भन्दाखेरि हामी आफू एक हिसाबमा चाहिँ भनौँ न अनुशासित छौँ, हामीले चाहिँ बाहिरी रूपमा त्यस्तो खासै नराम्रो किसिमको केही पनि उच्छृङ्खल कार्यहरू गर्दैनौँ भने त्यसमा खासै त्यस्तो इफेक्टेड हुँदैन। एउटा कानुन हिसाबले त अलिक स्ट्रङै छ यो देशमा, तरै पनि हामीले चाहिँ हाम्रा सुधारात्मक बाटाहरू खोज्दै हामी सबैलाई चाहिँ एउटा अनुशासन सिकाउने हिसाबमा चाहिँ खासै त्यस्तो नकारात्मक असर नपर्ला भन्छौँ। धन्यवाद। अब प्रश्न नम्बर 3 छ मसँग, तपाईँले दिएको तालिमले के कस्तो परिवर्तन ल्याउला त? मलाई एकदम पूर्ण आशा छ र म आशावादी पनि छु। लाग्छ डिएक्सनमा नाउन्जेल मेरो टर्निङ पोइन्टहरू अलिकति फरक किसिमको थियो, फरक प्रकारको थियो र आज यो डिएक्सन इन्टरनेसनलमा आए पश्चात चाहिँ मेरा पनि धेरै कुराहरू चाहिँ
परिवर्तन भएकोले गर्दा त्यही कुराहरूलाई चाहिँ एउटा अनुभवको रूपमा मैले एउटा प्रेजेन्टेसन तयार गरेको थिएँ र त्यो प्रेजेन्टेसनले लाग्छ आम युवाहरूको पनि जुन आजको उपस्थिति थियो हाम्रो स्वास्थ्यलाई माया गरेर उपस्थित हुनुहुने सम्पूर्ण स्वास्थ्यप्रेमी साथीहरूको पक्कै पनि उहाँहरूले दुई चार कुराहरू बुझ्नु भएको छ र त्यो दुई चार कुराले उहाँहरूको पनि जीवनस्तरमा केही न केही परिवर्तन पक्का ल्याउने मैले एकदमै भित्री अन्तर्हृदय धन्यवाद तपाईँले हामीसँग कुराकानी गरिदिनु भयो र म अब मेरो व्यक्तिगत कुराहरू राख्छु केही तपाईँ लामो समयदेखि लाल इन्टरटेन्मेन्टको युट्युब च्यानलमा जुन तपाईँका धेरै मोटिभेसनलहरू पनि छन् र उहाँ दर्शकहरूलाई पनि थाहा छ अब तपाईँको यो भिडियो हेर्ने बित्तिकै पनि केही दर्शकहरूले चिनि नै हाल्नुहुनेछ अर्जुन भास्तोला है विगतका दिनमा र तपाईँले जुन आजको प्रोग्राममा जुन किसिमको मोटिभेसनलहरू दिनुभयो अथवा तालिम दिनुभयो विगतको भन्दा अलिक केही फरक छ अथवा अडियन्सले विगतको भन्दा केही फरक पाउँछ किनकि जो पुरानो अडियन्सले तपाईँहरूलाई फलो गरिरहेको छन् हेरिरहेका छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ मलाई आशा पनि छ भरोसा पनि छ विगतलाई हेर्दाखेरि विगतलाई जुन मैले लिडरसिप धेरै लिडरसिप ट्रेनिङहरू गराएको छु र गरेको पनि छु र त्यस हिसाबमा आजको कार्यक्रम केही न केही मात्रामा अलिकति फरक छ फरक शैलीमा म प्रस्तुत भएको छु र मलाई आशा पनि छ त्यो प्रोग्राम हेरेर धेरै दर्शकहरूले चाहिँ बुझ्नुहुनेछ कि वास्तवमै डिक्सन कम्पनी के रहेछ डिक्सन कम्पनीलाई हामीले कस्तो प्रकारले हेर्नुपर्ने रहेछ र अहिलेको यो समय भनेको चाहिँ डिक्सन कम्पनीको सिस्टम र डिक्सनका कम्पनीका प्रोडक्टहरू चाहिँ किन आवश्यकता रहेछ भन्ने कुराहरू पनि पक्कै बुझ्नुभयो र प्लस त्यसमा चाहिँ हामीले विशेष त अघि पनि मैले भनेको थिएँ एउटा प्रभावशाली मान्छे र नेतृत्व गर्न सक्ने मान्छे चाहिँ कसरी बन्नुपर्छ भन्ने कुरा चाहिँ मैले सिकाएको भन्ने म पक्का दाबीका साथ भन्न सक्छु हामी छुट्टिन्छौँ हामी धेरै समय लिँदैनौँ अब जाँदा जाँदै तपाईँका शुभचिन्तक तपाईँका दर्शक तपाईँका प्रेम डिरेक्सन प्रेम मित्रजनहरूलाई अथवा लिडर साथी अथवा सदस्य साथीहरूलाई के भन्न चाहनुहुन्छ लाल इन्टरटेन्मेन्टको माध्यम सर्वप्रथम त मैले लाल इन्टरटेन्मेन्टलाई धेरै धेरै हृदयदेखि नै नमस्कार गर्न चाहेँ त्यो एउटा अवसर दिनुभयो र दोस्रो कुरा अहिले पछि चाहिँ जुन विस्तृत रूपमा मेरो जुन यो एउटा लाल इन्टरटेन्मेन्ट च्यानलमा तपाईँले मेरो भिडियो हेर्न पाउनुहुन्छ र यो भिडियो हेरे पश्चात मेरो जुन आजको प्रोग्राम भयो त्यो पनि लाल इन्टरटेन्मेन्टले तयार गरेको छ र प्लस मैले यस यहीँ मार्फत के कुराहरू गर्न चाहन्छु भनेदेखि जीवन अत्यन्तै सुन्दर छ र सरल पनि छ तर चलाउन जान्ने या नजान्ने भनेको तपाईँभित्र तपाईँ हामीभित्रको एउटा दृढ मनको सङ्कल्प हो र यो सङ्कल्पलाई बदल्नुहोस् दिमागलाई बदल्नुहोस् आफ्नो विचारहरूलाई परिवर्तन गर्नुहोस् पक्कै पनि डिएक्सएन इन्टरनेसनलले तपाईँ हाम्रो कम्प्लिट जीवनलाई चाहिँ एउटा स्वतन्त्र र खुसियाली पूर्ण बनाइदिनेछ भन्ने पूर्ण आशावादी छु र सबैलाई यही शुभकामना सन्देश पनि छोड्दै म बिदा हुन चाहन्छु धन्यवाद तपाईँलाई धेरै धेरै यतिखेर हुनुहुन्थ्यो हामीसँग अर्जुन भास्तोला आजको प्रोग्रामको बारेमा उहाँले केही जानकारी दिनुभयो र एक्स्ट्रा पनि केही जानकारी तपाईँहरूमा प्रस्तुत गर्नुभयो अहिलेलाई हामी छुट्टिन्छौँ फेरि तपाईँहरूमा यस्तै मोटिभेसनल भिडियोहरू लगायत विभिन्न सामग्रीहरू लिएर आउनेछौँ तपाईँले हेर्दै हुनुहुन्छ लाल इन्टरटेन्मेन्ट यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो सब्सक्राइब गरिदिनु होला साथमा बेलकनलाई पनि क्लिक गरिदिनु होला भन्दै बिदा हुन्छु यस विषयमा तपाईँहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।